कतै मेल खाए कि भन्ने भाग पनि पुरानो दिन सोच्दाखेरि होइन यसमा यसैबाट सुरु गर्नु कि जुन त्यस पछाडि भिजुलाइजेसन तपाईँको त्यहाँ भएको चाहिँ जुन रियाक्सन र सानो नानीसँगको जुन एउटा इन्टिमेसी छ त्यो सबै कुराहरूलाई भनिदिनु तपाईँले यो मलाई क्वेसन सोध्नुहुन्छ जस्तो मलाई लागेको थियो म प्रिपेयर थिएँ यसमा होइन यस्तो अब हरेक गीतहरू भनौँ अथवा चाहिँ नि म्युजिक भिडियो भनौँ सिनेमा भनौँ यो सबै चिजहरू कसै न कसैको जीवनमा मेल खान्छ नि मेरो आँखा फेरि एकचोटि रसायो होइन सो उहाँको पनि जीवनमा त्यस्तै खालको घटना घटेको थियो त्यसले गर्दाखेरि मलाई लाग्छ यो धेरै मान्छेको जीवनमा यस्तो खालको घटना घटेको छ जसले त्यसलाई रिलेट गर्छ र टच गर्छ आफ्नो लाइफसँग रिलेट गर्छ र मेरो पनि अब कता कता जीवनले त्यही खालको मुड लिँदाखेरि अभियसली अब सन्तान भनेको अत्यन्तै प्यारो हुन्छ त्यसमाथि छोरी भनेको चिज चाहिँ अब आई डोन्ट नो कसको चाहिँ त्यो अनुभव छ होइन अब त्यो अनुभव यस्तो अनुभव हो कि तपाईँले आफूले भनेर सेयर गर्नै नसकिने चिज हो जब आफूले आफ्नो जुन सन्तान छोरी हुन्छ त्यसपछि त्यो कस्तो अनुभूति हुन्छ कति चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो छोरीको बाउलाई नै थाहा हुन्छ त्यसले गर्दाखेरि कता कता यहाँले भन्नुभयो जस्तै मेरो पनि त्यो एउटा जुन सेन्टिमेन्ट्स थियो जुन मेरो फिलिङ्स थियो त्यो यो भिडियोमा चाहिँ उतारिएको छ पर्फर्मेन्सको जमाना छ गीत चलाएर पर्फर्मेन्स गर्नेले नै त्यसले नै त्यसको हामीले चाहिँ भनौँ न आफ्नो पेसालाई अगाडि बढाउने हो त्यो हिसाबले आफ्नो फेसको प्रमोसन हुँदाखेरि एउटा आफ्नो त्यसले चाहिँ एउटा मार्केटिङ गरिरहेको हुन्छ जसले गर्दाखेरि अब फेसको भ्यालु अलिकति क्यास हुन्छ भन्नु मैले कसरी धड्कन बिना मुटु चलाउने मैले कसरी तिमी बिना मन यो बुझाउने अहिले नै जहाँसम्म लाग्छ गोविन्द सरलाई अहिले नै भनेर चाहिँ मलाई चाहिँ सङ्गीत गर्न मैले पाएको जस्तो मलाई लाग्छ अनि अत्यन्त राम्रो शब्द मैले भएको शब्द पाउँदै गर्दाखेरि एउटा शब्दको जुन भाव छ अत्यन्तै राम्रो लाग्यो एउटा शब्दले नै सङ्गीत चाहिँ एउटा सिर्जना गर्नमा चाहिँ एउटा सहयोग गर्छ जस्तो मलाई लाग्छ र शब्दको जुन भाव मर्म छ त्यही अनुरूप नै मैले सङ्गीत सिर्जना गर्ने कोसिस गरेँ र त्यसलाई अत्यन्त एउटा सुमधुर आवाजले चाहिँ दाइले चाहिँ शृङ्गार गरिदिनु भयो त्यही नै हो अलिकति थोरै हामीले अलिक कम बोलिदिउँ न है त्यो हामीले गीत हेर्दै गर्दाखेरि चाहिँ कता कता चाहिँ रामकृष्ण दाईको आफ्नो जीवनसँग कतै मेल खायो कि भन्ने भाग पनि पुरानो दिन सोच्दाखेरि होइन यसमा यसैबाट सुरु गर्नु कि जुन त्यस पछाडि भिजुलाइजेसन तपाईँको त्यहाँ भएको चाहिँ जुन रियाक्सन र सानो नानीसँगको जुन एउटा इन्टिमेसी छ त्यो सबै कुराहरूलाई भनिदिनु तपाईँले यो मलाई क्वेसन सोध्नुहुन्छ जस्तो मलाई लागेको थियो म प्रिपेयर थिएँ यसमा होइन यस्तो अब हरेक गीतहरू भनौँ अथवा चाहिँ नि म्युजिक भिडियो भनौँ सिनेमा भनौँ यो सबै चिजहरू कसै न कसैको जीवनमा मेल खान्छ नि तर कहिलेकाहीँ कुनै कुनै कथाहरू कुनै कुनै चाहिँ चिजहरू हाम्रो आफ्नै जीवनसँग आफैलाई पनि मिलिरहेको हुन्छ त्यो सन्दर्भमा अब पक्कै पनि यो गीत पनि मेरो आफ्नै जीवनमा पनि कता कता मेल खान सक्छ त्यो संयोग हुनसक्छ र जस्तो अघि भिडियो हेर्दाखेरि हाम्रो रमन रेग्मी भाइ उहाँ रोइरहनु भएको थियो धेरैको आँखा रसायो होला मेरो आफ्नै पनि मैले यति धेरैचोटि यो भिडियो हेरिसकेँ तर अघि मेरो आँखा फेरि एकचोटि रसायो होइन सो उहाँको पनि जीवनमा त्यस्तै खालको घटना घटेको थियो त्यसले गर्दाखेरि मलाई लाग्छ यो धेरै मान्छेको जीवनमा यस्तो खालको घटना घटेको छ जसले त्यसलाई रिलेट गर्छ र टच गर्छ त्यसै सन्दर्भमा अब यो भिडियो पनि एक्चुली अब स्वीकृति हामीले चाहिँ अब सल्लाह गरेर अलिकति यो किसिमले जाउँ र गीत हिजो आज बन्दाखेरि अब एउटा
प्रेम बिछोडका कुराहरू नै प्रायः गीतहरूमा समेटिएको हुन्छ. अनि सदैव चाहिँ एउटा हामीले फिमेल मेलको मात्रै कथा कति गर्ने होइन भन्दाखेरि पनि एउटा अलिकति रियालिस्टिक र अलिकति पृथक होस् र मान्छेले एउटा जीवनमा घट्ने घटनासँग रिलेटेड होस् भन्ने हिसाबले चाहिँ यो कथा यसरी बनेको हो. र अघि यहाँले भनिहाल्नुभयो यो कथा धेरैसँग मेल खान सक्छ. यो चाहिँ अब प्योरली हामीले जुन म्युजिक भिडियो गरेको छौँ यो चाहिँ एउटा फादर र डटरको स्टोरी हो होइन, अनि एउटा बाउ र छोरी बिचको इमोसन र बाउ र छोरी बिचको लभको स्टोरी हो. अनि यसमा चाहिँ हामीले ममलाई चाहिँ देखाउनु पर्ने रिजन हामीले देखेनौँ यो भिडियोमा होइन, किनभने अब यसमा ममको त केही रिलेसनै छैन. यो जुन स्टोरी छ त्यसमा चाहिँ ममको रिलेसन नै छैन. अनि हामीले चाहिँ त्यही भएर इन्टेन्सनली नै हामीले मम्मीको क्यारेक्टरलाई चाहिँ नदेखाउँ भनेर नै हाइड गरेकै हो. र होइन मैले एउटा कुरा के भन्न लागेको थियो भने त्यहाँ अघि बिर्सेको कुरा, मेरो छोरी अहिले पनि अहिले नेपाल युएसमा पढिरहेछ, हाई स्कुल अस्ति भर्खर सकेर अहिले मसँगै फर्किएको थियो अहिले भ्याकेसनमा. अनि अब यो पनि मेरो सानो छोरी हो आर्या, अनि रानी मेरो अब छोरी हो होइन, अनि ऊ पनि यहाँ आज खासमा हुनुपर्थ्यो तर अलिकति भर्खर अस्तिको दिन मात्रै आएको हुनाले अलिकति हेल्थ इस्यु भयो त्यसले गर्दाखेरि ऊ आउन सकेन. भएको भए अझै मलाई अझै यहाँ हुन्छ नि अझै मलाई खुसी लाग्थ्यो. अनि त्यही हो मोस्टली अब जुन हाम्रो स्वीकृतिले पनि भन्यो यो एउटा बाउ छोरीको स्पेसली एउटा चाहिँ नि इमोसन्स चाहिँ यो भिडियोमा राख्न खोजिएको छ र मलाई लाग्छ अब गीतले जस्तो एउटा खोजेको थियो त्यो अनुसारको भिडियोले पनि त्यतिकै न्याय दिएको मैले महसुस गरेको छु र हाम्रो दर्शकहरूलाई मनपर्छ होला जस्तो लाग्छ. गीतले एउटा छुन्छ होला मनपर्ने पनि धेरै उहरू छन्. अब हिजो आज धेरै खालको गीतहरू आउँछन् यसले चाहिँ अलिक टच गरेर मान्छेलाई इमोसन्स मान्छेको लिन्छ होला जस्तो लाग्छ. अब गीतको मुटु शब्दमा हुन्छ भन्छौँ होइन, त्यो मुटु अथवा त्यो धडकन क्रिएट गर्ने शब्दहरू कसरी उरिए त्यताबाट पनि सुनौँ न. सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्ते. के भयो भन्दाखेरि मैले दाइसँग पहिल्यै दुईवटा प्रोजेक्ट गरिसकेको थिएँ अनि फेरि मैले चाहिँ जहिले पनि मेरो दिमागमा चाहिँ एउटै कुरा आउँथ्यो कि मैले जहिले पनि म यस्तो गीत लेख्छु कि ओह्राली लागेको गीत नै लेखौँ भन्ने मेरो जहिले पनि हुन्थ्यो. जहिले पनि मेरो दिमागमा म कसरी लेख्न सक्छु ओह्राली लागेको गीतलाई म कसरी त्योभन्दा पनि ग्रो गर्न सक्छु भन्ने मेरो कन्सेप्ट थियो होइन. तर मैले लेख्दै जाँदाखेरि यो गीत मैले तयार गरेँ, दाइलाई देखाएँ, दाइले मन पराउनु भयो होइन. तर मैले अहिले यस्तो खालको यो भिडियो बन्छ भन्ने मेरो चाहिँ कन्सेप्ट थिएन. मैले चाहिँ अब अहिले चाहिँ प्रेममा जति पनि छलकपट भइरहेछ होइन, एउटा चपाउने दाँत र देखाउने दाँत भने जस्तै होइन, प्रेम बाहिर एउटा देखिन्छ भित्र अर्कै भइरहेको हुन्छ होइन, त्यो सोचिरहेको थिएँ. तर अब अहिले यो एउटा चाहिँ अर्कै प्रकारको भिडियो बन्यो कि अब दाइको कता कता जीवनमा मेल खान गयो जस्तो. मैले पनि भर्खरै भिडियो हेरेँ, मलाई पनि कता कता एकदम अचम्म, म पनि सक तपाईँ जस्तो म पनि त्यस्तै भएँ. मैले पनि सोचेको थिइनँ कि यस्तो भिडियो बन्ला भनेर, मेरो गीत शब्दमा यस्तो होला भन्ने सोचेको थिइनँ. आई एम सो प्राउड. मैले दाइलाई सोध्न चाहे अघिको भिडियो हामीले हेर्दै गर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि दाई आफूले हुन्छ नि छोरी छोड्दाखेरिको पीडा कस्तो भयो भनेर छोरीलाई देखाउनै खोजेको लागि खोज्नको लागि नै यो भिडियो गर्नुभएको हो जस्तो देखिरहेको थियो. होइन मैले अघि पनि भनिहालेँ अब गीत सङ्गीतहरू हामीले गाएका गीतहरू अल्टिमेटली त्यो मान्छेको जीवनमै मेल खाने हुनाले नै त्यो रियालिस्टिक हुन्छ र त्यो सदैव बाँच्ने कारण पनि त्यही हो. मान्छेले आफ्नो लाइफसँग रिलेट गर्छ र मेरो पनि अब कता कता जीवनले त्यही खालको मोड लिँदाखेरि अभियसली अब सन्तान भनेको अत्यन्तै प्यारो हुन्छ, त्यसमाथि छोरी भनेको चिज चाहिँ अब आई डोन्ट नो कसको चाहिँ त्यो अनुभव छ होइन. अब त्यो अनुभव यस्तो अनुभव हो कि तपाईँले आफूले भनेर सेयर गर्नै नसकिने चिज हो. जब आफूले आफ्नो जुन सन्तान छोरी हुन्छ त्यसपछि त्यो कस्तो अनुभूति हुन्छ, कति चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो छोरीको बाउलाई नै थाहा हुन्छ. त्यसले गर्दाखेरि कता कता यहाँले भन्नुभयो जस्तै मेरो पनि त्यो एउटा जुन सेन्टिमेन्ट्स थियो, जुन मेरो फिलिङ्स थियो, त्यो यो भिडियोमा चाहिँ उतारिएको छ. तपाईँलाई एक्टिङ गर्नु पनि त्यति गाह्रो चाहिँ भएन होला पक्कै पनि. अब
यस्तो छ, अब म त अब एक्टिङ गरि नै रहेको छु होइन, अब गीत पनि एउटा एक्टिङै हो, गाउनु पनि अभिनय पनि एक्टिङ हो, अनि त्यसले गर्दाखेरि अब यो चाहिँ यहाँले भने जस्तै अलिकति अलिकति आफ्नै कथा जस्तो पनि कथा कथा भएको हुनाले अभिनय गरेको होइन, यो मेरो एउटा जीवन हो जस्तो पनि त्यस्तो पनि मलाई फिल भयो। यो गायकलाई चाहिँ आफै मोडल हुँदाखेरि चाहिँ कुरामा फाइदा हुन्छ है, र यो पछिल्लो समय एउटा बहस हुन्छ कि गाउनेले मोडलिङ गर्ने अथवा चाहिँ मोडलिङ गर्नेले गाउने, यो एउटा विधा फरक फरक विधा हो, तर सबै आफ्नो प्रेजेन्ट हुँदै आएको छ, म त त्यो त भनि नै हाल्छु। मैले यो सबभन्दा चाहिँ आर्याको उसको चाहिँ अब हुन त यहाँहरूले त्यो एप्रिसिएट गर्ने कुरा हो, र म आफू पनि भन्न चाहन्छु उसले फर्स्टमा अब पहिलो गरेको भिडियो, र अब उसलाई त साँच्चै के भन्ने भने उसले एक्टिङ गर्ने अवस्थामा पुगेकै छैन, त्यसले गर्दा पनि रियालिस्टिक भएको छ। बरु हामी चाहिँ एउटा अभिनय भनेर क्यामेरामा अलिकति चाहिँ कन्सियस हुन्छ, उसलाई त त्यो थाहा पनि छैन, त्यो गर्दाखेरि उसको काम साह्रै राम्रो देखेको छ, उसको कामको म पनि एकदमै प्रशंसा गर्छु, र सबै टिमले राम्रो काम गरेको छ, फेरि एकचोटि म सबैलाई सम्झिन चाहन्छु। अनि अब जब यो गायक अथवा गायिकाले आफ्नै भिडियोमा काम गर्ने प्रमोसन गर्ने कुरामा चाहिँ यस्तो छ, अब हाम्रो मुलुकमा चाहिँ हाम्रो यता भनौँ न इन्डिया नेपालतिर चाहिँ अलिक पछि आयो यो ट्रेन, आफूले भिडियो बनाएर आफ्नो चाहिँ गीतको आफ्नो प्रमोसन गर्ने। बाहिरतिर चाहिँ वेस्टर्न कन्ट्रीमा चाहिँ प्रायः सिङ्गरहरू नै त्यो चाहे मेल फिमेल होस् उनीहरूले आफै नै भिडियो बनाएर प्रमोसन गर्ने पहिलादेखिकै ऊ हो, अनि फिल्ममा खेल्ने कुरा पनि वेस्टर्न कन्ट्रीमा धेरै पहिलादेखि नै सिङ्गरले मुभी पनि खेल्या हुन्छ, मुभीले नर्मल्ली सिङ्गरले चाहिँ प्रायः अभिनयमा पनि गएको हुन्छ, अभिनयबाट सिङ्गिङमा जाने चाहिँ अलिकति कम हुन्छ, किनभने सिङ्गिङ चाहिँ एक किसिमले एउटा अलिकति अलिक अब हुन त आर्टिस्टमा पनि त्यो ब्लेस त चाहिन्छ नि, ब्लेस आर्टिस्ट र ऊ गर्ने त फरक हुन्छ, तर एउटा सिङ्गर उहरूमा चाहिँ एउटा अलिकति ब्लेस्ड पनि भएर आएको हुनाले उनीहरूले अभिनयलाई चाहिँ अलिकति पछि आएर पनि उनीहरूले ग्राप गर्न सक्छन्। र फाइदाको कुरामा चाहिँ अब रमाइलो खालका फाइदाहरू पनि छन्, जस्तो अब सर्लक्क 1,00,000 रुपियाँ त आर्टिस्टको पनि बच्छ होइन, एउटा सिङ्गरले गर्दाखेरि होइन, अहिले चलिआएको हिसाबले अलिकति भिडियो अलिकतिमा चाहिँ होइन त्यो अलिकति उसमा पनि बन्ने कुरामा पनि सजिलो हुन्छ। र अर्को चाहिँ अब अहिलेको बेलामा भनेको अब पर्फर्म गर्ने हो, पर्फर्मेन्सको जमाना छ, गीत चलाएर पर्फर्मेन्स गर्नेले नै त्यसले नै त्यसको हामीले चाहिँ भनौँ न आफ्नो पेसालाई अगाडि बढाउने हो, त्यो हिसाबले आफ्नो फेसको प्रमोसन हुँदाखेरि एउटा आफ्नो त्यसले चाहिँ एउटा मार्केटिङ गरिरहेको हुन्छ, जसले गर्दाखेरि अब फेसको भ्यालु अलिकति क्यास हुन्छ भनौँ आफूले काम गर्दाखेरि। अनि अब अर्को कुरा चाहिँ अब त्यही हो, अब गर्न सबैले फेरि अब सबै चिज गर्न सक्छ भन्ने कुरा पनि हुँदैन, अब बेफाइदा नराम्रो गऱ्यो भने चाहिँ हुन्छ, एकछिन नराम्रो गऱ्यो भने बेफाइदा भयो, तर गर्दाखेरि राम्रो देखियो भने चाहिँ मान्छेले एउटा मन परायो भने चाहिँ त्यो चाहिँ राम्रै चिज हो। र हाम्रो म्युजिक इन्डस्ट्रीमा के छ भने कति जस्तो अब कम्पोजरहरू पहिला सिङ्गर बन्छु भनेर आएको कम्पोजरहरू पछि कम्पोजर बन्नुहुन्छ, किनभने सबको एउटा जीवनको आफ्नै स्ट्रगल कथा छ, सिङ्गर हुनलाई के कुरा मेन्टेन गर्नुपर्छ त्यो पनि एउटा आफ्नै ठाउँमा छ, कसरी मार्केटिङ गर्नुपर्छ होइन। अनि मैले पहिला पनि भनेको छु कम्पोजर भनेको चाहिँ के हो भने सिङ्गरको एउटा हुन्छ नि परिकल्पना भनौँ न, म यस्तो गाउन सक्छु भनेर कम्पोजरले चाहिँ त्यहाँ घाँटी उसले पुर्याउन पाएन भने त्यो चाहिँ सिङ्गरले पुर्याउँछ नि त, तर उसको माइन्डले चाहिँ त्यो काम गरिसकेका हुन्छ, जस्तो हरिजीलाई यो लागु हुँदैन, अरू धेरै अरू इन जेनरल कुरा गरेँ मैले, उहाँले त जता पनि पुर्याउनुहुन्छ, तर जस्तो कम्पोजरले म यो नोट यहाँ पुर्याउँछु यसरी गाउँछु भनेर कहिलेकाहीँ भन्दाखेरि उसले त्यो गर्न सकेन अथवा आवाजको धेरै कारणले, अनि सिङ्गरले त्यो चिज गर्दाखेरि उसको क्रिएसनले चाहिँ एउटा पाउँछ भने जस्तै हो। अनि त्यसपछि अब यो रिलेटेड उनी हो, जस्तो सिङ्गरले एक्टिङ गर्नु, कम्पोजर आएर सिङ्गर हुनु, सिङ्गरले कम्पोज गर्नु होइन, अनि यो एकदमै कमन रिलेटेड विषय भएको हुनाले अब सिङ्गरले फिल्म पनि खेलेको छ, अब कति एक्टरहरूले गीत पनि गाउनु भएको छ, यो अब एउटा कला जगत नै भएको हुनाले अलिकति रिलेटेड नै छ भन्छ।
तर को कतिमा केमा चल्छ भन्ने कुरा चाहिँ बराबर चाहिँ चल्दैन. जस्तो अब सिङ्गर एक्टिङकै हिसाबले त्यति बराबर जान अलिकति गाह्रो हुन्छ, तर रिलेटेड विषय चाहिँ हो. मैले अन्तिम मेरो चाहिँ अन्तिम प्रश्न तपाईँलाई अघि छोरीको कुरा गरी गर्नुभयो होइन, अलिकति छोरीको बारेमा डिटेल भनिदिनु न, उहाँ के गर्दै हुनुहुन्छ, पछि चाहिँ तपाईँले उहाँ गाउँदै हुनुहुन्छ कि हुनुहुन्न, अथवा एज अ सिङ्गरको रूपमा चाहिँ नयाँ पुस्तालाई अथवा रामकृष्ण ढकालको नयाँ पुस्तालाई हामीले कुन रूपमा देख्नुहुन्छ? यस्तो छ, अब कस्तो हुन्छ नि, मान्छेलाई जुन आफू जुन विषयमा काम गर्यो, जे पेसामा भयो, उसको छोराछोरीलाई पनि प्रायः उसले त्यही उसमा ल्याउन पनि खोज्छ जस्तो लाग्छ मलाई. अनि फेरि त्यो परिवार पनि त्यही हिसाबले हुर्किन्छ. उसले अब जस्तो सिङ्गर छ भने उसले गाएको सुनिरहेको हुन्छ पहिलादेखि, उसलाई गाउने इन्ट्रेस्ट हुन्छ. अब कोही पाइलट छ भने उसले पहिलादेखि नै अब त्यो होइन घरमा पनि त्यस्तै देख्छ नि त, डक्टरको त्यही कुरा हो. र मलाई पनि भन्नुहुन्छ भने मलाई मेरो आफ्नो सन्तानलाई सिङ्गिङ फिल्डमा ल्याउने एकदमै ठुलो इच्छा थियो. र रानीले चाहिँ सानोमा मसँग धेरै स्टेज सेयर गरेका छन्, यहाँले पनि हेर्नुभएको होला. पाचनजेललाई भन्ने गीत त सानो 5-6 वर्षको उमेरदेखि यस्तो गाउँथ्यो होइन, पाहाडमा छुट्सिकेर मेरो स्केलमा उसले गीत गाउँथ्यो, इम्प्रोभाइज गरेर गाउँथ्यो. ऊ पनि ब्लेस्ड सिङ्गरै हो भन्छु म होइन, तर उसले पढ्दै गएपछि अगाडि बढ्दै गएपछि अब अलिकति उसको चाहिँ भनौँ न बच्चाहरूको इन्ट्रेस्ट पनि चेन्ज भएर जान्छ. सो म्युजिकलाई अलिकति कन्टिन्यू उसले गर्न सकेन. अब भोलिको दिनमा उसले फेरि म्युजिकमा आयो भने त म जस्तो खुसी कोही पनि हुँदैन. तर अहिलेको हिसाबले चाहिँ उसले अब आफ्नो हाई स्कुल सकेको छ र मलाई लाग्छ मेडिकल फिल्डमा सायद ऊ जान्छ होला, उसको चाहिँ त्यो विचार छ अहिले. त्यसले गर्दाखेरि एउटा यो चाहिँ अहिले अब म एउटा मेरो इच्छा चाहिँ त्यो अलिकति सपना चाहिँ यहाँ अलिकति अधुरो रहला भन्ने मलाई चाहिँ त्यो लागेको छ. त्यो सबैलाई मलाई त्यस्तै लाग्छ, उहाँहरूलाई पनि त्यही होला. एउटा आफ्नो म्युजिकमा भएको मान्छेलाई आफ्नो उसलाई पनि त्यही खालको राम्रो कलाकार बनाऊ, सिङ्गर बनाऊ, एक्टरलाई पनि एउटा आफ्नो छोराछोरीलाई पनि एक्टरै बनाऊ जस्तो लाग्छ होला. तर अब सबैले चाहे अनुरूप लाइफ त्यही हिसाबले अगाडि बढ्दैन, त्यसले गर्दा चाहँदा चाहँदै पनि कहिलेकाहीँ अब फरक हुँदै जान्छ भनौँ. दाइ अब यो यही गीतलाई चाहिँ अब यही भिडियोमा युज गर्न पनि कपिराइट इस्यु के हुन्छ, यही गीतलाई थोरै स्थायी मात्रै सुन्न पाएँ यहीँदेखि पोर्ट्रे हुन्थ्यो र मार्केटिङ पनि हुन्थ्यो होइन. मैले कसरी धड्कन बिना मुटु चलाउने, मैले कसरी तिमी बिना मन यो बुझाउने, यहाँ छन् धेरै जिउँदै जलाउने, मनमा आधीहुरी चलाउने, तिमी नै भन मैले कसरी तिमी बिना जीवन चलाउने, मैले कसरी तिमी बिना जीवन चलाउने.